माया त लाग्छ, माया लाग्छ झन् माया बढेको रिलिज भइसकेपछि बिहे गरेर त. अनि त्यत्रो धेरै आफ्नो हस्बेन्डलाई अब त्यस्तो हुँदा फेरि त रोइहालिन्छ नि होइन र. भयो नि नबोला मसँग अब. साँच्चै मेरो बुढो यस्तै भइरहेछ जस्तो फिल हुन्थ्यो क्या मलाई. त्यो केटाकेटीले हुन्छ नि टिक्क लागेको गर्छ नि त्यस्तै सुनेर यस्तो हाँसेको थिएँ होइन. तपाईँले नै गरेको हो त्यो भनेर भन्छन् के. तपाईँले नै गरेको जस्तो त कहीँ पनि देख्दैन. तपाईँ यसरी यस्तो गर्न सक्ने हुनुहुँदो रहेछ त हामीलाई थाहै थिएन. सक्सेस पार्टीमा त अब गाडी त भन्ता है. जबरजस्ती गाडी लिएरै जानुहोस् भनेपछि म नाइ भन्दिनँ. कतिसम्म रुने यति हदभन्दा बढी रुवाउनु हुँदैन. तपाईँ यस्तो फिल्म नगरिदिनु प्लिज, म तपाईँको फ्यान हो. दुखी मुख बनायो भने आफै आँखाबाट आँसु आउने त्यस्तो हुन्थ्यो क्या. आफ्नै मान्छे जस्तो फिल हुन्थ्यो. तर भनेर शिल्पा भनेर नाम आएन क्या. रत्नाजी फोटो खिचौँ न भनेर कतिले मलाई रत्न भनेर बोलाउनु भएको छ क्या. बर्ख बर्ख मायालु म पनि त आउला. नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ cinepaarty.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ. लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि. डोन्ट फर्गेट. नमस्ते, सिनेपार्टी हेर्दै हुनुहुन्छ, म वर्षा छु. र यस, तपाईँले मङ्गलम हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ. राम्रो लाग्यो, नराम्रो लाग्यो, जे छ हेरिसक्नु छ भने, हेरिसक्नु भएको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ. र आज मेरो साथमा हुनुहुन्छ यसै मङ्गलम चलचित्रका दुई मुख्य पात्रहरू, तपाईँले एकदमै रुचाएका पात्रहरू. किनकि हाम्रो प्रिभियस इन्टरभ्यूमा चाहिँ तपाईँले एकदमै रुचाउनु भएको थियो, उहाँहरूलाई एकदमै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो. र फेरि रिलिजपछि पनि मैले उहाँहरूलाई लिएर आएको छु. आज मेरो साथमा हुनुहुन्छ पुष्प र शिल्पा, दुवैजनालाई स्वागत छ फेरि पनि. मङ्गलमले त बम्पर हाने त यहीँ बसेर हाम्रो कुराकानी भएको थियो लास्ट टाइम. कस्तो लागिरहेछ अहिले निर्मातृज्यूलाई चाहिँ? एकदम खुसी लागिरहेको छ. सर्वप्रथम चाहिँ बधाई छ है, मैले बधाई दिनै बिर्सेँ. एकदमै बधाई छ, एकदमै राम्रो काम गर्नुभएको छ दुवैजनाले. स्पेसली पुष्पलजीले त कति रुवाउनु भयो, एकदमै रुवाउनु तारिफ भइरहेछ. भयो नि नबोला मसँग अब. सोचिएको त थिएन. अब रिलिजभन्दा अगाडि डर पनि थियो, किनभने अलिक डिफ्रेन्ट टाइपको क्यारेक्टर गरेको छु, मैले यो क्यारेक्टरलाई न्याय गर्न सकेको छु कि छैन भन्ने डर थियो. नवल दाईले चाहिँ सधैँ आश्वासन दिइराख्नुहुन्थ्यो टेन्सन भइराखेको बेला, हेर टेन्सन नलिनु न, फिल्म आफ्नो ठाउँमा जे भए पनि तपाईँको क्यारेक्टरले चाहिँ तारिफ पाउँछ, तपाईँको कामले चाहिँ तारिफ पाउँछ, तपाईँ ढुक्क हुनुहोस् न भन्नुहुन्थ्यो मलाई. मलाई चाहिँ त्यो अघिल्लो पटक अलिकता त्यो दर्शकहरूसँग म केही दुःखी थिएँ, त्यही भएर अलि भन्छ नि के चोट लागेको ऊ चाहिँ केसँग तर्सिन्छ भन्ने जस्तै. त्यही त योपालि पनि त्यस्तै हुन्छ कि भन्ने डर थियो. बिजुली चम्किँदा पनि तर्सिन्छ भन्ने त्यस्तै. त्यो अघिल्लो पटकमा जुन दर्शकहरूलाई कन्भिन्स गराउन सकिएको थिएन, फेरि अहिले पनि रिक्स छ, गर्न सक्छु कि सक्दैन, उहाँहरूले स्विकार्नुहुन्छ कि हुन्न भनेर जुन डर थियो त्यो डर चाहिँ पार गरिदिनु भयो. तपाईँको पनि एकदमै राम्रो छ. तपाईँले चाहिँ कति रुनु भयो, कति किलो, कति लिटर आँसु भयो, के छ? नापिएन होइन, तर आफ्नो हस्बेन्डलाई अब त्यस्तो हुँदा फेरि त रोइहालिन्छ नि होइन र. कहाँबाट ल्याउनु भयो तपाईँ? उसले साथ दियो, नवल दाईले एकदमै धेरै साथ दिनुभयो. त्यो भएर चाहिँ सेटमा गइसकेपछि मलाई लागेन कि ऊ अर्कै फ्यामिलीको भनेर होइन. अब क्यारेक्टर वाइज हेर्दा फेरि हामी हस्बेन्ड वाइफ छौँ होइन. सेटमा गइसकेपछि साँच्चीकै नै ऊ मेरो बुढो हो जस्तो फिल हुन्थ्यो कि, मलाई त्यस्तो बनाइदिनु हुन्थ्यो कि नवल दाईले. त्यो भएर पनि आयो, आफै आयो. त्यो यो त कहिले भनेनौ त तिमीले मलाई, तिमीलाई किन भन्नु त. सो प्राय फिल्महरूमा चाहिँ हामीले शिल्पालाई चाहिँ एज अ हिरोकै रूपमा हेरिरहेको छौँ होइन. विगतका फिल्महरूमा हेर्ने हो भने चाहिँ शिल्पा आफै हिरोको रूपमा प्रस्तुत भइरहेको छ, फाइट गर्ने यताउता ढान्टा डाङ पाराले. यसपालि चाहिँ अलिकति डिफ्रेन्ट होइन, अलिकति डिफ्रेन्ट, अलिक सोभर बुहारी होइन, घरको बुढी श्रीमतीको रूपमा देख्दाखेरि चाहिँ त्यही भएर अलिकति फरक पनि छ. सो धेरै नै फरक पाउनु भयो अरे मैले सुने अनुसार, किनभने हामी हल हलमा पनि गयौँ होइन. कसैले पनि शिल्पा शिल्पाजी फोटो खिचौँ न, शिल्पाजी यो गरौँ भनेर शिल्पा भनेर नाम आएन क्या. रत्नाजी फोटो खिचौँ न भनेर कतिले मलाई रत्न भनेर बोलाउनु भएको छ क्या. भनेपछि मैले
अरूको अरू मुभीभन्दा डिफ्रेन्ट काम क्यारेक्टर चाहिँ गर्न पाएँ र सबै दर्शकहरूले मलाई डिफ्रेन्ट क्यारेक्टरमै पाउनु भयो जस्तो लाग्यो मलाई चाहिँ त्यहाँबाट चाहिँ. ओके, सो यो बिचमा चाहिँ अब फिल्म रिलिज भएको अलमोस्ट 2 weeks भइसक्यो यो होइन, अझै पनि राम्रै गइरहेको छ फिल्म. यो बिचमा चाहिँ पुष्पले कमेन्ट्सहरूमा चाहिँ एकदमै यादगार रहेको त्यस्तो कुनै छ प्रतिक्रिया? धेरै छ दर्शकहरूको. जब हामी हलमा गएर प्रत्यक्ष रूपमा पनि हामीले बसेर कयौँ हलहरूमा गएर हेऱ्यौँ. अस्ति एकपटक बेलुका हामी कुमेरमा हेर्दाखेरि हामीहरू निस्केपछि त एकजनालाई त्यो सहन नसकेर रुँदाखेरि बिचबाट क्लाइमेक्स आउनुभन्दा अगाडि नै उठेर चाहिँ बाहिर बसेर पुरा मुख धोएर यस्तो गरेर पुरा गाह्रो मानेर रुनुभयो कि. हामीले हेरिरहेको थियौँ, हामी फिल्म हेरिसकेका थियौँ, बाहिरभित्र गरिरहेको थियौँ, ठ्याक्कै देख्यौँ. अनि सकेपछि उताबाट पार्किङमा जाँदैथ्यौँ अनि हामी आएको छ भन्दाखेरि चाहिँ उहाँ दौडेर आएर हक गर्नुभयो क्या. अनि उहाँले के भन्नुभयो भने कतिसम्म रुने यति हदभन्दा बढी रुवाउनु हुँदैन, तपाईँ यस्तो फिल्म नगरिदिनु प्लिज, म तपाईँको फ्यान हो, यतिसम्म चाहिँ सहनै गाह्रो हुने गरेर त यतिसम्म त गर्नु हुँदैन, प्लिज यस्तो चलचित्र अबदेखि नगर्नुहोस् भन्नुभयो. मैले नि यो कमेन्ट चाहिँ सुनेको थिएँ है, मैले नि मैले पर्सनल फिल्म हेर्दाखेरि चाहिँ मैले भनि पनि सकेको थिएँ होइन, यो कमेन्ट चाहिँ धेरै नै रुवायो केटाले भनेर. फेरि फिमेलको फिमेलहरूको मन चाहिँ प्रायः अब कोमल हुन्छ, उहाँहरू चाहिँ तुरुन्तै रुनलाई रेडी भइहाल्नुहुन्छ होइन. तर पुरुषहरू त अझै कठोर हुन्छ नि त, पुरुषहरूबाट पनि त्यो कमेन्ट आउनु भनेको चाहिँ वा एक किसिमले चाहिँ उहाँहरूलाई चाहिँ हामीले धेरै टच गराएछौँ, आफूसँग चाहिँ जोड्न सकेछौँ भनेर त्यो त्यो हिसाबमा चाहिँ सफल भयौँ. तर उहाँहरूको आँसुहरू धेरै बगेको छ दर्शकहरूको, त्यसको लागि हामी माफी चाहन्छौँ कता कतै. अब मनभित्र त्यो एकदम गुम्सिरहेको कुनै कुनै कुराहरू हुन्छ नि, त्यसले टाउको दुखाइरहेको हुन्छ, भारी भइरहेको हुन्छ भने मङ्गलम हेर्न जानुहोस् र रोइदिनुहोस् कि नलजाइकन. ओके, सो फ्यामिलीबाट त हेर्नुभयो होला, तपाईँको पनि फ्यामिलीहरूले हेर्नुभयो, यस्तो क्यारेक्टर छ कि त्यो नरोस् पनि कसरी होइन, तपाईँको क्यारेक्टर एकदमै पछिल्लो समय हेरेको चलचित्रमा भन्दा या तपाईँको अहिलेसम्मको यादगार क्यारेक्टरै त्यही रहनेछ, त्यो फ्यामिलीबाट हेर्दाखेरि चाहिँ कस्तो खालको रेस्पोन्स आयो तपाईँलाई चाहिँ? फ्यामिलीबाट मम्मी ड्याडीले हेर्नु भएको छैन, उहाँहरू इन्डिया नै हुनुहुन्छ. भाइ बहिनीले हेर्दाखेरि चाहिँ तपाईँले नै गरेको हो त्यो भनेर भन्छन् कि, तपाईँले नै गरेको जस्तो त कहीँ पनि देख्दैन, तपाईँ यसरी यस्तो गर्न सक्ने हुनुहुँदो रहेछ त हामीलाई थाहै थिएन भनेर त्यो रेस्पोन्स चाहिँ गर्नुभयो. ओके, र अघि गर्दै हुनुहुन्थ्यो तपाईँले उहाँको अभिनय कस्तो लाग्यो तपाईँलाई? अब हेर्दाखेरि चाहिँ सुटिङ सेटमा त सँगै बस्नुभयो, सँगै गर्नुभयो काम होइन, सो फिल्म हेर्दा हेरिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो, कस्तो काम गर्नुभएको रहेछ? म त फ्यान भएँ उसको है, साँच्चै रियली भन्नुपर्दा एकदमै राम्रो काम गरेको छ, एकदमै राम्रो लागेको थियो. यस्तो हुन्छ, यस्तो बनेर आउँदाखेरि चाहिँ यस्तो बन्ला यस्तो होला, सुरुमा चाहिँ डर लागेको थियो अब साइन उसले साइन गर्नुभन्दा अगाडि चाहिँ होइन, तर ऊ बाहेक अर्को कसैले साइन गरेको भए सायद यतिको काम गर्दैन थियो होला, यतिको मेहनत गरेर काम गर्दैन थियो होला जस्तो लाग्यो कि मलाई मुभी हेरिसकेपछि. एकदमै राम्रो काम गरे. निर्माताजी खुसी हुनुहुन्छ? निर्माताजीकै कुरा आउँदाखेरि चाहिँ अब ब्याङ्क ब्यालेन्स के छ, अब यस्तो राम्रो गइरहेछ मुभी, कति भयो जम्मा के छ? त्यो चाहिँ अब सेकेन्ड विकमा चलिरहेछ होइन, अब सबै हलबाट अलिकति ऊ भएपछि अनि बल्ल हेर्ने भन्ने कुरा छ. अहिले चाहिँ नहेरौँ भनेर चाहिँ बोलाएर बसिरहेको छु मैले. गर्न पाउनु भएको छैन पैसा छैन, नगर्नेकै हो, पाउनु त अब टाइम पाइरहेको छौँ होइन. एकैचोटि भन्यो भने अब सबैजनासँग कुरा गर्न ओर्न पनि सजिलो हुन्छ नि त. पुष्पलाई अब के छ भन्दा पछिल्लो समय चाहिँ एकदम फिल्म हिट भइसकेपछि हिरोलाई अब हुन्छ नि अब बोनस दिने या गिफ्ट दिने यस्तो एकदम प्रचलन छ होइन. के छ साँच्चै आज खुलस त भन्दै एकदम मलाई हेलमेटले एकदम प्रब्लम भइरहेछ अरे, कपालको 24 घन्टा ऐनामा उभिनुहुन्छ हेलमेटकै कारण. गाडी साडीको व्यवस्था भर्खर त मैले किन्दैछु, त्यसैमा लिएर हिँड्छु ल तिमीलाई. अनि लास्ट टाइम त इन्टरभ्यू अब फिल्म फागुन 25 गते बिहे गर्ने पनि कुरा थियो, बिहे गरेर त अनि त्यत्रो धेरै नेपाली दर्शक हाम्रो त्यो हस्बेन्ड वाइफको जुन केमिस्ट्री थियो बिहे गरेको, त्यो बिहे गर्दाखेरिको त्यो इमोसनल चिजहरूले चाहिँ हाम्रो दर्शकहरूलाई यति रुवायो भनेपछि हेर्नुहोस् त हाम्रो जन्तीहरू कति हुनुहुन्छ. एकदम इमोसनल थियो, एकदम इमोसनल थियो, जुन चाहिँ नवल दाले एउटा स्क्रिप्ट बनाउनु भयो त्यसमा हामीले प्ले गऱ्यौँ र त्यो प्ले गर्दाखेरि चाहिँ दर्शकहरूले त्यो बिहे गरेको र त्यसपछि आएको हस्बेन्ड वाइफको एउटा दाम्पत्य जीवनको उत्तर चढावहरू त्यो चिजमा चाहिँ साथ दिनुभयो हाम्रो दर्शकहरूले.
मलाई त्यो क्यारेक्टरको अलिकति कुरा गर्न मन लाग्यो. त्यो कसरी तपाईँले निर्वाह गर्नुभयो, कसरी सोच्नुभयो मैले यस्तो गर, किनकि प्रायः अब स्क्रिप्टमा दिएको या डिरेक्टरले भनेको अनुसारको गरिन्छ होइन, त्यहीँ गरिन्छ, सेटमै गरिरहन्छ. तपाईँको चाहिँ अलिकति अलिक फरक लाग्छ त्यो क्यारेक्टर हेर्दा. मलाई पनि पर्सनली एकदमै चित्त बुझेको मन परेको क्यारेक्टर थियो त्यो. कसरी तपाईँले न्याय दिनुभयो भनौँ न, कसरी त्यो चिज आयो तपाईँमा, यस्तो सधैँ हुनुहुन्छ मान्छे होइन. कस्तो थियो भने स्क्रिप्टको यो क्यारेक्टर अगाडि लेखिसकेको थियो होइन, म आउनुभन्दा अगाडि यो क्यारेक्टर बनिसकेको थियो. म गइसकेपछि एउटा न्युरोलोजिकल डिजिज भएको एउटा पेसेन्ट हो, अनि त्यसको चाहिँ यो हावभावहरू हुन्छ भनेर नवल दाईले भन्नुभएको थियो. सुरुमा त मैले आर्ट पनि गर्न सकेको थिइनँ कि यो क्यारेक्टर कहाँ गर्न सक्छु होला, यस्तो कहाँ त्यो क्यारेक्टरमा बोल्दाखेरि पनि यसरी आफूलाई नर्मल बोल्न त गाह्रो हुन्छ होइन, फिल्मको डाइलगहरू फेरि बङ्गाएर आवाज भोइस पुरै चेन्ज गरेर गाह्रो गरेर बोल्दा अनि त्यो अभिनय गर्नुपर्ने फेरि त्यो मुडमा, त्यो त गाह्रो हुन्छ दाइ, म सक्दिनँ भन्दाखेरि पनि दाइले चाहिँ एउटा विश्वास दिनुभएको थियो होइन, गर्न सक्छौ, केही पनि गाह्रो हुँदैन, म छु नि, म माथि विश्वास गर्नुहोस्, तपाईँ ढुक्क हुनुहोस् क्या, ढुक्क हुनुहोस् भन्नुहुन्थ्यो. त्यही तरिकामा मैले उहाँलाई सुम्पेँ, अनि यो क्यारेक्टरको के हुन्छ रिसर्च गऱ्यौँ हामीले, गुगलमा गऱ्यौँ, युट्युबमा त्यो डिजिजको चाहिँ के हुन्छ हावभावहरू भन्दाखेरि त्यो चिजहरू रिसर्च गरेपछि, अनि हामीले पहिला त्यो रिसर्च गरिसकेपछि अनि होमवर्क गर्न सुरु गऱ्यौँ नवल दाईमा. कतिपय पटक त हामी एकान्त ठाउँमा गएर अनि बोल्दाखेरि त्यही टाइममा डाइलग डेलिभरीकै टाइममा ऱ्याल पनि चुहाउनु पर्ने अनि त्यो बोल्नुपर्ने, फेरि त्यो एकदमै गाह्रो छ. फेरि बोल्दाखेरि कस्तो छ भने डाइलग डेलिभरीको बेला एनर्जी काहीँ पनि नआउने. यो डिजिजको चाहिँ मेन अब भोइस जान्छ अनि त्यसपछि हातको औँला एउटा मात्रै चल्छ अनि खुट्टा चाहिँ टोटल्ली काम नगर्ने नै हुन्छ. फेरि दिमाग, आँखा, मन चाहिँ पुरै काम गर्ने हुन्छ, त्यो हो यसको मेन सिम्टम चाहिँ. अनि त्यसलाई जिउँदो राखेर चाहिँ अभिनय गर्नुपर्ने थियो, मेन त्यसको क्राइटेरिया रिस्क भनेको त्यो थियो. त्यो गर्दाखेरि नवल दाईले मैले चाहिँ निकै होमवर्क गरेँ अनि केही हदसम्म चाहिँ मैले आफूलाई ढाले त्यो क्यारेक्टरमा. अब दर्शकहरूले त मन पराइदिनु भयो, तपाईँहरू सबैले मन पराइदिनु भयो. कति समय लाग्यो यो पुरा आफूलाई त्यो क्यारेक्टरमा तयार बनाउनुको लागि? 15-20 दिन चाहिँ लाग्यो, 15-20 दिन चाहिँ कन्फर्म भयो. यो क्यारेक्टरबाट छुटकारा पाउन चाहिँ कति समय लाग्यो तपाईँलाई? यो क्यारेक्टरबाट छुटकारा पाउन हामी कन्टिन्यू 12 दिनसम्म चाहिँ हाम्रो घरको सुटिङ थियो र घरमा हुँदाखेरि कन्टिन्यू पहिला त्यो क्यारेक्टरको कामहरू चाहिँ सघाउनुपर्छ भनेर नवल दाईले निकालिसक्नु भएको थियो. किनभने त्यो क्यारेक्टरमा यता फिल भइरहेको बेला फेरि यताको अर्को रोमान्टिक क्यारेक्टर अरू क्यारेक्टर घुस्यो भने त्यो डिस्ट्र्याक्ट हुन्छ भन्दाखेरि सुरुमा चाहिँ यतातिर फोकस गर्नुभयो. अनि त्यो घरको चाहिँ कन्टिन्यू हाम्रो त्यो क्यारेक्टरको र त्यो सिनहरू मात्र भइरहेको थियो कति 12 दिनसम्म. त्यो 12 दिनसम्म रोना धोना अनि त्यो जति म त घरमा बस्दाखेरि पनि कतिखेर चाहिँ त्यही आवाज हुन्छ नि त्यो पनि निस्किने खालको भइसकेको थियो क्या, त्यो बानी परिसकेको थियो. जतिखेर बोल्दाखेरि व्हिल चेयरमा बस्दाखेरि बाङ्गिएर बस्नुपर्ने, के त्योहरू पोस्चरहरू याद गर्नुपर्ने, त्यो लगभग बानी भइ परिसकेको थियो. तर 12 दिनपछि पनि जब हामी एक दिन चाहिँ ग्याप भएको थियो होइन, त्यतिखेर एक दिन ग्याप भएको थियो, त्यसपछि बाहिर सुटिङ गर्दाखेरि ओ माई गड कस्तो रिफ्रेस फिल भएको मलाई त्यतिखेर. ओ कहाँ छु, ओहो त्यहाँ त म अर्कै दुनियाँमा थिएँ यार, कहाँ ओहो त्यो 12 दिन त कसरी बितायो भन्ने. अनि पछि फर्केर हेर्दाखेरि त्यो 12 दिनको संसार चाहिँ छुट्टै लाग्यो. ओके, त्यही 12-20 दिनको मेहनत चाहिँ देखिएको छ होइन. यो बिचमा चाहिँ झन् तपाईँले अझ नजिकबाट निहाल्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँलाई हेरिरहँदा? कहिले सुटिङको बेलामा? सुटिङ त्यसपछि सुटिङको बेलामा त एकदमै नरमाइलो लाग्थ्यो होइन. अब सुरुमा ऊ मेकअप गरेर तल सेटमा गए पुगिसकेको हुन्थ्यो अनि आफूले मेकअप गरेर गर्दा फेरि ठ्याक्क त्यो व्हिल चेयरमा यस्तो गएर बसिरहेको हुने क्या, एकदमै नरमाइलो लाग्थ्यो. कस्तो ओहो साँच्चीको भयो भने त कस्तो हुन्छ होला जस्तो लाग्ने क्या. अब उसले भने जस्तै 12 दिन त्यहाँभित्र बस्दा त कस्तो भयो भनेपछि साँच्चैको त्यो बिरामी हुने मान्छेलाई कस्तो हुन्छ होला होइन. एकदम नरमाइलो लाग्थ्यो, कसैलाई पनि त्यो यस्तो नहोस् जस्तो लाग्यो क्याचेयरमा अगाडि गएर बसिहाल्नु पर्थ्यो है. अहिले पो याद आयो साँच्चै, अब टेक हुन्छ भन्दाखेरि अब 5-10 मिनट ऊ र म चाहिँ मुडमा बसिहाल्ने अनि नवलदाईले बिस्तारै एक्सन भन्नुहुन्थ्यो अनि सुरु हुन्थ्यो. एक्सन पनि एक्सन गर्नुहुन्थ्यो क्या कति कति बेला हाम्रो मुडमा. धेरै 7 दिनमा साँच्चै भन्दा फेरि नवलदाई नभएको भए त सायद हामीले यो यतिको गर्नै सक्दैन थियो होला क्या.
ओके सो सिरियस कुरा त छँदैछ अघि तपाईँ बोल्दै हुनुहुन्थ्यो कसरी बोल्नु भएको थियो अरे फिल्ममा म कसरी बोल्थेँ अरे उसले त त्यहाँ सुटिङको बेला नि अलिअलि त्यति बेला मैले उसलाई भनिनँ होइन तर त्यो क्यारेक्टरबाट निक्लिनै गाह्रो हुने क्या एकदमै गाह्रो हुने साँच्चै मेरो बुढो यस्तै भइरहेछ जस्तो फिल हुन्थ्यो क्या मलाई त्यति बेला अनि घरमा जाँदा पनि चुप लागेर बस्ने होइन त्यही सोचिरहेको हुन्थेँ क्या म कस्तो गाह्रो हुन्थ्यो त्यति बेला तर कस्तो म त केटाकेटी गर्नै सक्दिनँ यार तिमीले कस्तो दामी गरिरहेछौ अनि होइन एउटा चाहिँ त्यो मजाकमा उडाएको चाहिँ होइन होइन त्यो सुतिरहेको बेलामा उसले सोच्छ क्या के बोलौँ हुन्छ नि त उसलाई अनि तिर्खा लाग्यो भन्छ क्या टिर्खा लाग्यो गर्छ क्या उसले त्यति बेला त्यो त्यो बोली ऊ उता फर्केको हुने म यता फर्केको हुँदाखेरि मैले उसको अनुहार देखिनँ नि त अनि त्यो भोइस मात्रै सुन्दाखेरि त्यो केटाकेटीले हुन्छ नि टिक्का लागेको गर्छ नि त्यस्तै सुनेर यस्तो हाँसेको थिएँ होइन टेकको बेला यस्तो गरी कन्ट्रोल गरेन देखेको टाइमिङ समात्नु पर्ने थियो क्या अब त्यो क्यारेक्टरले बोल्दाखेरिको त्यो टाइमिङ र त्यही जसरी अब त्यो त त्यो क्यारेक्टरको फेरि चारवटा फेज छ त्यो फेरि सायद दर्शकहरूले त छुट्याउन सक्नु भएन बिस्तारै बिस्तारै त्यो आवाज बिग्रिँदै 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 जान्छ जिउहरू पनि काम नगर्ने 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 हुँदै जान्छ हो त्यो फेज पनि समात्नु पर्ने थियो अनि त्यही भएर कहीँ त्यो फुत्किहाल्छ कि कहाँ एकैचोटि पाँचौँ फेजमा आउँछ कि भनेर दाइलेर मैले लेखेर राख्थेँ त्यो चिजहरू मेहनतको फल अहिले चाखिराख्नु भएको छ मिठो छ मिठो रहेछ पहिलो हिट है हजुर त्यही भन्नु पर्यो पहिलो हिट मेरो लागि असम्भव छ कि जस्तो पनि लाग्थ्यो बिचबिचमा तर अहिले आएर ठिक छ फिल्मी कर्मीको अब हामीले चाहिँ नर्मल अडियन्सको कमेन्ट त सुनिहाल्यौँ जतिले पनि हेर्नुभएको छ फिल्म धेरैले हेर्नुभएको छ इन्डस्ट्रीभित्रकै इन्डस्ट्रीभित्रबाट चाहिँ कस्तो खालको तपाईँले प्रतिक्रिया भन्नुभएको छ इन्डस्ट्रीभित्र मैले अहिले यो टाइममा थाहा पाएँ कि मलाई माया गर्ने मान्छेहरू धेरै रहेछन् भन्ने चाहिँ थाहा पाएँ किनभने बिचमा चाहिँ म आफैलाई पनि अन्डर इस्टिमेट फिल गर्थेँ कतिपय ठाउँमा चाहिँ ला मैले भएन है अलिक गाह्रै रहेछ है भन्ने त्यो त्यो फिलहरू हुन्थ्यो अब चाहिँ जब रेस्पोन्स राम्रो आयो कतिपय ठाउँबाट ओहो कति राम्रो गर्यो भनेर एउटा तारिफ चाहिँ आफ्नो ठाउँमा छ ल यसपछि पनि यस्तो यस्तो प्रोजेक्ट गर है तिमीमा पोटेन्सियल जुन चाहिँ लुकेको थियो त्यो निस्केको छ अहिले बाहिर एकदमै त्यो चाहिँ यसपछि राम्रो प्रोजेक्टहरू गर अनि यस्तो यस्तोहरू गर यसपछिको पनि तुरुन्तै पेमेन्ट देखेर मात्रै साइन नगर प्रोजेक्ट राम्रो गर भने त्यो त्यो चिजहरू सम्झाएको देखेर ठिक छ सबै साथमै हुनुहुँदो रहेछ भन्ने चाहिँ फिल भयो कमेन्टले चाहिँ खुसी बनाएको छ पछिल्लो समय न्युजहरू पनि आएको छ जब मङ्गलम रिलिज भयो अब स्टार बने त पुष्प भनेर आइरहेको छ के लाग्छ तपाईँलाई चाहिँ अब तपाईँ निर्माता पनि हुनुहुन्छ फिल्मको को एक्टर पनि हुनुहुन्छ धेरै समयदेखि सँगै पनि हुनुहुन्छ तपाईँहरू होइन साथी पनि हुनुहुन्छ के लाग्यो उहाँ चाहिँ अब के हो खास बन्नुभयो त स्टार एकदमै राम्रो कलाकार त बनिसकेको छ ऊ होइन उसले प्रुभ गरिसकेको छ त्यो कुरा स्टार अब एउटा मुभी गर अर्कै छुट्टै क्यारेक्टरलाई लिएर होइन अनि त्यसपछि बल्ल म भन्छु तर अडियन्सको हिसाबले त ऊ स्टार बनिसकेको छ शिल्पाको स्टारले चाहिँ अझै एउटा मुभी गर्नु पऱ्यो शिल्पासँगै हो कि छुट्टै गर्नु होइन जसँग गरे पनि हुन्छ शिल्पासँगको पनि मुभी छ क्या अरे मन्द मन्द त्यो कुरा चाहिँ भएको छ अब हेरौँ के हुन्छ ओके भन्छ कि पछि अब अर्को मुभी गर्नुहोस् अनि स्टार भन्नुहोस् रे त शिल्पाको होइन त्यसमा पनि 100% दिएर गर न मैले शिल्पाले मात्रै सोधेँ कस्तो लाग्यो भनेर शिल्पाको चाहिँ तपाईँलाई कस्तो लाग्यो उहाँ रुइरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्थ्यो मैले त उसलाई भनेको पनि थिएँ सुटिङको बेला र ऊ सुटिङमा पछि जब त्यो हाम्रो पोस्टमा काम गर्दाखेरि चाहिँ त्यतिखेर भित्रको केही सिनहरू हेर्दाखेरि त वामा कस्तो राम्रो गरे रहेछ भनेर त्यो चिज चाहिँ मलाई भएको थियो उसको सिनहरू देखेर पनि म कति ठाउँमा चाहिँ रुएको थिएँ सुरुमा हेर्दाखेरि चाहिँ वास्तवमा एकदमै राम्रो गरेको छ रहेछ भन्ने चाहिँ मलाई फिल भयो तपाईँलाई एक समय मलाई लाग्छ जब तपाईँले मङ्गलम साइन गर्नुभयो त्यो बेला दर्पण छायाँ के समयमा हो धेरैले नगर भनेर पनि भनेको हामीले इन्टरभ्यूमा कुरा गरेका थियौँ होइन मङ्गलम नगरे हुन्थ्यो होइन सिनेवृत्तमा चाहिँ पुष्पले अझ राम्रो फिल्म अरू कुनै ब्यानरको गरे हुन्थ्यो के भनेर यस्तो यस्तो चर्चा हुन्थ्यो कि तपाईँलाई कुनै बेला लागेको थियो मैले मङ्गलम नगरेको भए हुन्थ्यो या फिल्म रिलिज हुनुभन्दा अगाडि त्यस्तो सोच्नु भएको थियो तपाईँले छैन म
जस्तै कुनै पनि काम गर्दाखेरि चाहिँ एक दुई दिन सोच्नै पर्छ होइन, स्क्रिप्टको क्यारेक्टर के छ भनेर, म त्यो क्यारेक्टरमा चाहिँ कन्भिन्स गराउन सक्छु कि सक्दैन, जस्टिफाई गर्न सक्छु कि सक्दैन, त्यो चाहिँ सोच्ने हो। जब मैले डिसिजन गरिसकेपछि म आजसम्म म पस्ताइनँ, किनभने म केही धेरै चिज सोचेर मात्र त्यो केही चिज मन परेर मात्रै त्यो फिल्ममा ऊ गर्ने हो। त्यसमाथि त्यो मङ्गलम त मेरो सातौँ प्रोजेक्ट थियो, सायद छवटा मुभी चाहिँ मैले सायद के क्यारेक्टरहरू चाहिँ चित्र नबुझेर चाहिँ मैले साइन गरेको थिइनँ, अनि सातौँ फिल्म सातौँमा चाहिँ मैले मङ्गलम साइन गरेको। अब खुसी हुनुहुन्छ? अब त खुसी खुसी नि होइन, धेरै खुसी नि। अब कसरी छ यो सेलिब्रेट, कसरी गर्नुहुन्छ खुसी खुसी? यदि हिट भएको छ मुभी, पैसा कमाएको कमाइ हुनुहुन्छ। हामीले अब सेलिब्रेट गर्ने भनेको बाहिर भन्दा बाहिरबाट त खुसी पाइसकेको छौँ हामीले, र हाम्रै टिम पनि सन्तुष्ट हुनुहुन्छ, त्यसमा अझै बढी खुसी छौँ क्या। अब यसरी नै अफिसमा भेट्दा ओर्दा पनि सबैको अनुहारमा एकदम उज्यालो देख्छु क्या, त्यो हेर्दाखेरि पनि ओ हामी सफल भएछौँ जस्तो चाहिँ फिल हुन्छ मलाई। अब सेलिब्रेट त कसरी गर्ने? उसले अब सक्सेस पार्टी दिन्छ अनि मलाई बोनस पनि दिन्छ। के दिन्छ बोनसमा? बोनसमा के दिन्छ? मैले डिमान्ड गर्ने अब मैले कहाँ यस्तो यस्तो पनि देखिरहेको थिएँ क्या अहिले, गाडीको कुरा भइरहेको थियो यहाँ अघि, अहिले गाडी दिन्छु म गिफ्ट भनेर भन्दै थियो, अब हेर मङ्गलमको सक्सेस पार्टीबाट चाहिँ गाडी बोनस दियो भने चाहिँ म तपाईँहरूलाई खबर गर्छु। यो अनौठो अनौठो होइन, उसले दिने भन्दै थियो अघि, ठिक छ अब मुभी सक्सेस भएको छ, सक्सेस पार्टीमा त अब गाडी त भन्ता है, मुभी यति सफल भइसकेपछि चाहिँ हाम्रो बाघ निर्माता छवि बाले चाहिँ के भन्नु तपाईँहरूलाई चाहिँ, फर्स्ट कमेन्ट चाहिँ के थियो? मुभी सफल भएपछि, सफल भयो अब फर्स्ट विक सेकेन्ड विकमा प्रवेश गऱ्यो या हुन्छ नि अब जब हिट भयो भने थाहा भएपछि के भन्नुभयो? उसलाई थियो त्यो डाइलग चाहिँ होइन, देख्यो होइन बाबु हिट गराइदिए होइन त तिमीलाई मैले, कसरी भन्नुभएको थियो है? मैले भन्ने मैले पहिल्यैदेखि के भनिरहेको थिएँ भने मेरो फिल्मी करियरमा सुरुमा फिल्म राम्रो यताउता भन्दा पनि मलाई हिट फिल्म चाहिँ चाहिएको छ, म हिट फिल्म चाहिँ गर्न चाहन्छु जहाँ कि वाइड भोल्युममा चाहिँ दर्शकहरूले सबैले चाहिँ हेर्न सकुन् त्यो फिल्मलाई, त्यही नै त हो हिट, जति दर्शकहरूको साथ बढी पाए त्यही नै फिल्मलाई हिट भनिन्छ, त्यही नै सोचेको थिएँ। अनि मैले अलिकति टेन्सन लिइरहेको पनि देखिराख्नु भएको थियो छवि सरले, नवल दाईले, अनि टेन्सन नलिनु, यस्तो टेन्सन फिल्म रिलिजको बेला सलमान खानलाई पनि टेन्सन हुन्छ, तिमी टेन्सन नलिउ न भन्नुहुन्थ्यो अस्तिसम्म है। अनि त्यो टाइममा अब ऊ भइसकेपछि रिलिज भइसकेपछि देख्यो त हिट फिल्म चाहियो भने त ल भयो नि त दिए नि त अब पार्टी देऊ, त्यो कुरा चाहिँ भएको थियो। त्यही भएर भनेको के मैले, तिमीले डिमान्ड के गर्छौ छविजीसँग, मसँग होइन, मसँग त भनेको भनेको छ होइन। उहाँले एउटा मेरो फिल्मी करियरको लागि एउटा फर्स्ट हिट फिल्म ट्याग दिनुभएको छ, मेरो लागि एउटा आशीर्वाद स्वरूप एउटा विश्वास दिनुभएको छ मङ्गलम टिमले र नवल दाईले कि तपाईँ अभिनय पनि गर्न सक्नुहुन्छ भनेर, जुन मलाई विश्वास दिनुभयो यही नै मेरो गिफ्ट हो। अब जबरजस्ती गाडी लिएरै जानुहोस् भनेपछि म नाइ भन्दिनँ, चाबी खोइ मेरो गाडीको अहिले नै लुकाउनु चाहिँ लानु लाग्छ। माया लाग्दैन? माया त लाग्छ, लाग्छ, माया बढेको हो रिलिज भइसकेपछि, माया त छँदैछ होइन, तर सुटिङको बेलाको जस्तो माया चाहिँ छैन अहिले, त्यति बेला चाहिँ उसलाई अब एकदम दुखी मुख बनायो भने आफै आँखाबाट आँसु आउने त्यस्तो हुन्थ्यो क्या, आफ्नै मान्छे जस्तो फिल हुन्थ्यो, तर त्यो क्यारेक्टरबाट निस्किन धेरै टाइम लाग्यो, साथीको हिसाबले त म माया गर्छु, एकदमै माया गर्छु। अब नेक्स्ट मुभीमा अझ माया बढेको देख्न पाऊँ हामीले चाहिँ, मन्द मन्द या त्यो पछिको कुनै अरू मुभीमा पनि जोडीलाई सँगै देख्न पाऊँ, यही चाहिँ तपाईँहरूको शुभकामना, अझ यो जोडी चाहिँ हिट रहोस् सिनेब्रितमा चाहिँ, र दर्शकको मनमा पनि बस्न सफल रहोस्। त्यही हो, अहिले दर्शकहरूले त मन पराइदिइराख्नु भएको छ है,
आएको छ हाम्रो इन्टरभ्यूमा पनि प्लस मुभीहरूमा पनि त्यो न्युजहरू लेख्दाखेरि पनि एकदमै राम्रो कमेन्टहरू हामीले पनि पढिरहनु पाएको छौँ होइन. त्यसको लागि एकदमै बधाई छ, एकदमै राम्रो काम छ, फेरि पनि भन्दैछ. सो अन द म्याच के छ दर्शकको लागि, अब मुभी पनि सफल भइसक्यो, सफल पछिको इन्टरभ्यू हो सायद फर्स्ट इन्टरभ्यू होला. थ्याङ्क यू यति धेरै ट्रस्ट गरेर मैले पहिलोचोटि निर्माण गरेको मुभी हेर्न गइदिनु भयो र यति धेरै माया दिनुभयो होइन. अब अर्को मुभी बनाउँदा फेरिको लागि मैले एकदमै थप ऊर्जा प्राप्त गरेको छु मैले हजुरहरूबाट. र अर्को मुभी बनाउँदा फेरि हजुरहरू निराश चाहिँ बनाउँदिनँ म. जस जसले हेर्नु भएको छैन एउटा राम्रो नेपाली फिल्म हेर्न चाहिँ छुटाउनु भयो भन्छु म होइन. अझै पनि चलिरहेको छ, गएर हेर्नुहोस् भन्छु म चाहिँ. जसरी हामीले इमोसनल एउटा फ्यामिली ड्रामा देखाएर जुन चाहिँ फिल्म बनाएका थियौँ मङ्गलम, दर्शकहरूले यति रुए उति रुए भन्दाखेरि चाहिँ उहाँहरूको त्यो उहाँहरूलाई जोडिन पायौँ हाम्रो जुन चाहिँ मङ्गलमको क्यारेक्टरको थ्रु. त्यसमा चाहिँ केही हदसम्म हामी पनि सफल भयौँ र तपाईँहरूलाई पनि सायद केही न केही म्यासेज मिल्यो होला र केही न केही एउटा इमोसनल्ली रुएरै होस् या मन हल्का गरेर होस् या केही न केही हामीसँग जोडिदिनु भयो यो साथ र यो अपार मायाको लागि धेरै धेरै धन्यवाद. र थोरै हामीले रुवाएका छौँ, चित्त दुखाएका छौँ, त्यसको लागि सरी. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू थ्याङ्क यू. पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौँला.